स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्। स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने ट्रिकको जानकारी लिएर आएको छु। साथीहरू, हामी आफ्नो मोबाइल फोनमा मेसेन्जर प्रयोग गरिरहेका हुन्छौँ र मेसेन्जरमा दिइरहेका फिचरहरू हामीले प्रोपर रूपमा चाहिँ सबै फिचरहरू प्रयोग गरिरहेका हुँदैनौँ। साथीहरू, आज म तपाईँहरूलाई मेसेन्जरमा रहेको यस्तो 4वटा सिक्रेट ट्रिकको जानकारी लिएर आएको छु जुन तपाईँहरूलाई मेसेन्जर चलाउनलाई एकदम युजफुल हुनेछ। साथीहरू, यो 4वटा ट्रिक के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने जानकारीका लागि म तपाईहरुलाई मोबाइल स्क्रिनतिर लादैछु। भिडियोलाई पुरा हेर्नुहोला र आज यस च्यानल पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, आज म तपाईहरुलाई मेसेन्जरको यस्तो 4वटा सिक्रेट ट्रिकको बारेमा जानकारी दिन जाँदैछु। त्यसको लागि सबभन्दा पहिला यहाँहरु आफ्नो मोबाइलमा रहेको मेसेन्जर ओपन गर्नुहोला। मेसेन्जर ओपन गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ तपाईले जति जति व्यक्तिहरुसँग चाहिँ च्याट गर्नुभएको छ सम्पूर्ण लिस्ट देख्न सक्नुहुन्छ र तपाईहरुले कुनै व्यक्तिसँग सिक्रेट रूपले चाहिँ च्याट गर्नुभएको छ त्यो च्याट चाहिँ अरूलाई नदेखाउन चाहनुहुन्छ भने त्यसको लागि जुन व्यक्तिसँग यहाँले च्याट गर्नुभएको छ त्यो च्याटमा गएर लङ प्रेस गर्नुहोला। यसरी लङ प्रेस गरिदिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ 3टा लाइन आइसकेको छ भने एकपल्ट यो 3टा लाइनमा ट्याप गर्नुहोला र फर्स्ट नम्बरमा देख्न सक्नुहुन्छ आर्चिभ, यसमा ट्याप गरिदिनुहोला। यसमा ट्याप गरिसके पछाडि त्यो व्यक्तिको च्याट गरेको लिस्ट चाहिँ यहाँबाट हट्नेछ। यदि फेरि पनि तपाईहरुलाई त्यो व्यक्तिसँग च्याट गर्नु छ भने यो सर्च लिस्टमा गएर यहाँले त्यो व्यक्तिको नाम टाइप गरेर सर्च गर्न सक्नुहुन्छ भने। साथीहरु, सेकेन्ड सिक्रेट ट्रिकको लागि चाहिँ माथि प्रोफाइल पिक्चरमा एकपल्ट ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि फर्स्ट नम्बरमा देख्न सक्नुहुनेछ डार्क मोड। डार्क मोडमा अन गर्नुहोला। डार्क मोडमा अन गर्दा तपाईहरुको ब्याट्री पनि सेभ हुनेछ भने तपाईहरुको आँखा पनि प्रोटेक्ट हुनेछ। जब तपाई रातमा चाहिँ मोबाइल चलाउनुहुन्छ, मेसेन्जर चलाउनुहुन्छ भने त्यो अवस्थामा यो अन गरिदिँदा तपाईको आँखा प्लस ब्याट्री पनि सेभ हुनेछ। साथीहरु, थर्ड ट्रिकको लागि चाहिँ माथि देख्न सक्नुहुन्छ यहाँको प्रोफाइल पिक्चर र साथमा रहेको क्यामेरा र साथै नजिकैमा रहेको पेन आइकनमा एकपल्ट ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि यहाँ चाबीको आइकन रहनेछ र यसलाई इनेबल गर्नुहोला। अर्थात् यो इनेबल गरिसके पछाडि तपाईहरु कुनै पनि व्यक्तिलाई सिक्रेट रूपले च्याट गर्न चाहनुहुन्छ भने यो अन गरेर च्याट गर्नुहोला र यो यहाँबाट चाहिँ यहाँहरुले चाहिँ त्यो कुनै पनि व्यक्तिलाई च्याट गर्दा तपाईको मेसेज आफ्नो समय अनुसार यहाँहरुले सेट गरेको समय अनुसार त्यो मेसेज अटोमेटिकली नै डिलिट हुनेछ। जसरी मैले यहाँ देखाउन जाँदैछु, म यो एउटा व्यक्तिसँग च्याट गर्न गइरहेको छु। म च्याट ओपन गरिसकेको छु भने म मेसेज टाइप गर्दैछु, हाई लेखिरहेको छु र यदि तपाईहरु आफ्नो टाइममा आफूले सेट गरेको टाइममा चाहिँ अटोमेटिकली डिलिट गर्न चाहनुहुन्छ भने यो साथमा रहेको चाहिँ घडी आइकनमा एकपल्ट ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि यहाँ टाइम सेट गर्न सक्नुहुनेछ। म यहाँ 5 सेकेन्ड सेट गरिरहेको छु र मेसेजलाई सेन्ड गरिसकेको छु र अहिले टाइम रनिङ भइसकेको छ। 5 सेकेन्ड भइसके पछाडि अटोमेटिकली डिलिट हुनेछ र देख्न सक्नुहुनेछ अहिले 5 सेकेन्ड कम्प्लिट भइसकेको छ भने मेसेज पनि डिलिट भइसकेको छ। साथीहरु, चौथो ट्रिकको लागि चाहिँ यहाँहरु मेसेन्जरको प्रोफाइलमा चाहिँ एकपल्ट ट्याप गर्नुहोला र म स्क्रोल डाउन गर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ डाटा सेभर। डाटा सेभरलाई एकपल्ट ट्याप गर्नुहोला र यहाँ अफ दिइरहेको हुन्छ, यसमा गएर यहाँहरुले अन गरिदिनु होला। अर्थात् यो डाटा सेभर अन गर्दा यदि तपाईहरु मोबाइल डाटाबाट चलाउनुहुन्छ भने तपाईको मोबाइलको डाटा एकदम सेभ हुनेछ। हाम्रो मेसेन्जर भनेको ठुलो साइजको रहेको हुन्छ र यसले धेरै भन्दा धेरै डाटा कन्ज्युम गरिरहेको हुन्छ। यो अन गरेर चलाइदिँदा तपाईहरुको मोबाइलको डाटा एकदम कम प्रयोग हुन्छ। आजको यो 4वटा चाहिँ ट्रिक अपनाएर यहाँहरुले आफ्नो मोबाइलको मेसेन्जर चलाउने छुट्टै एक्सपिरियन्स लिन सक्नुहुनेछ। साथीहरु, आजको भिडियो मन पर्यो तल लाइक बटनलाई एकपल्ट लाइक गरिदिनु होला र आज पहिलोचोटि यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नको लागि तल रातो अक्षरमा लेखेको सब्स्क्राइब बटनलाई एकपल्ट ट्याप गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अल नोटिफिकेसनमा पनि ट्याप गरिदिनु होला। हस्त, धन्यवाद।